हेलो एभ्रिवान, हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। सन्चै छु त भन्नु पर्यो। तपाईँहरूले मेरो भोइसबाट थाहा पाउनु सक्नु भइसक्यो होला। अहिले चाहिँ म दार्जिलिङको सोममा छु, मेरो दिदीको छोरीको घरमा। हेर्नुहोस् न, फेरि इभिनिङ वक निक्लेको। मर्निङमा त निक्ल्यौँ भने घरि पानी पर्छ, घरि फगी लाग्छ है। त्यही भएर म चाहिँ यहाँ आउनु चाहिँ पुरा मनपर्छ, किन यहाँबाट कञ्चनजङ्घा कस्तो दामी देख्छ। तर आज त देखेन। तल तल टकभर है बिजनबारी पर्छ तपाईँको। अनि पारितिर चाहिँ सिक्किम पर्छ। हेर्नुहोस् न, म चाहिँ यहाँ जहिले पनि आएको बेलामा यहाँबाट डाँडाबाट चाहिँ कञ्चनजङ्घा हेर्नु मन लाग्छ। यसपालि चाहिँ छैन, किनभने अहिले त रेनी सिजन, फगी मात्रै लागिरहेको छ। यति बेला त म पनि के हो पागल जस्तै सेप्टेम्बर अक्टोबर नोभेम्बर, आई थिङ्क नोभेम्बर डिसेम्बरतिर जस्तो लाग्छ। कञ्चनजङ्घा सेतो हिमाल देख्छ है। ओके, बाई।